So, all right, guys. Kids are Sanjay Ramri and Sarah as a new vlog, especially as a Jammy Yabutol Deki, Danko Ride, Janago, Kasma, the ride on the winning. Well, I'm a conscious and able I'm a selection book over training line Jandish. प्रवेशलाई पनि छोड्न जाउ नि हिसाबले र पनि धान पनि नदेखेको र त्यहाँ पुगेर फर्किन चाहिँ आज फर्किनु छ हेरौँ यहाँदेखि लगभग 200 किलोमिटरको राइड जानुपर्ने हुन्छ 200 भनेपछि बुटलदेखि 196 किलोमिटर देखाएर छ म्यापमा र हामी त्यहाँसम्म जानेछौँ र त्यहाँ गएर फेरि अब फर्किने छ यहाँ त लिने छ सबै कुरा चाहिँ यहीँ छ ज्याकेटहरू यहीँ छ अब यो लगाएर होला बिस्तारै बिस्तारै हेलमेटहरू सबै कुराहरू अब यहीँ गएको छ बिहानको अहिले करेक्ट 3:30 गएको अवस्था छ सकेपछि अब यहाँदेखि केही समयमा फेरि यहाँदेखि निकाल्नुपर्ने हुन्छ कहिले सेभिङ गर्थेन म त सेभिङ गर्नुपर्छ नि भाइ गुड मर्निङ मैले त हिजो त्यो बिल बुक ल्याउनु भुलेको छु म अहिले धान जाँदैछु म त्यहीँ आउँदैछु कि म त उठ्नु भयो भनेर भन्दा हो र यति गाडी उठ्नु भयो तपाईँ उठिसकेर म त्यहीँ आउनु लाग्छु म धान जाँदैछु त्यो केटोको अचानक त्यहाँ ट्रेनिङको आयो बिहान 10 बजे पुग्ने भयो नि त त्यही भएर अलि बिहानै बिहानी अचानक आइगयो यो नोटिस पनि त्यसले गर्दाखेरि अचानक हिँड्नु पर्ने हो नि यहाँ म हिँड्न लाग्छु ल ल म त्यतिखेर आउँछु र ल हजुर ल चाहिँ नि एकदम राम्रो भएछ राम्रो एक सालको ट्रेनिङ टकाटक गर्ने एकदम दुर्गा मात्रले एकदम के गर्नु ट्रेनिङको दौरान एकदम केही नहोस् एकदम ट्रेनिङ एकदम पासिङ आउट छ हाम्रो भोलि भन्नु फेरि पासिङ आउट म्याच कुदेर पासिङ आउट हेर्न बिहान बिहानै अब हल्का जाडो पनि हुने जस्तो उसले गर्दा चिज गार्ड सिजगार्ड लगाएर हल्का सक्छु अब बिल्कुल रेडी हालतमा भनौँ न है यो पुरानो पुरानो यो मलाई मुर्गा हानेको होला यो केटिएमको ओरिजिनल ग्लोभ्स भनेर मलाई चाहिँ मुर्गा हानेको छ नि त्यो पनि लगाउनु फोन पाएको छ लगाउनु हुन्छ अब यहाँनिर एकदम बिस्तारै बिस्तारै त्यो मेरो बिल बुक पनि यहाँ माथि गएको छ त्यो छ कुरो गर्ने ल अब यो गेट पनि खोल्नुपर्ने हुन्छ लेडिज गाजे मेरो घरमा अहिले पनि यहाँ पुरा यो के भन्छ झिलिमिली अझै पनि लगा छ यो बाइक भर्खर बाहिर निकालेछु आम्मा राति हो राम्रो रहेछ घर त ए सानो मोबाइल पनि ल्याऊ त्यही छ हाइवे राइड हाइवे राइड Thank you.
So, all right, guys, finally, I'm here. Dangola, and tell my say, yeah. The only correct, So finally, guys, I'm here. Tulsipur, my boy, guys. Oh, yeah. I was here. Go, yo, my little boy. Yeah, with me, all of them. Yeah, leave it. I'm forgetting it. I'm not sure. I'm doing counseling. I'm doing that. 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 So all right, guys. अब जब मैं यहाँ देखी इला छोड़े को आवाज़ था सा इला छोड़े अब मैं यहाँ देखी निकली इंचो और ये तुलसीपुर हो यो इनको बिहार के एरिया को ये तो तेरे को हो यो तुलसीपुर यहाँ ये इला छोड़े आनी मैं फॉर किंचो बिस्तर बिस्तर आवाज़ बोटोली है री 200 किलोमीटर आज अगर से 400 किलोमीटर को राइड होनी वा बियाना बियाना तो दुई टाले पालो पालो राइड कर रहे हो टाइम में आई हो अब तो बिस्तर बिस्तर जानु पर्ला सोलो राइड तो तय हो अब बिस्तर बिस्तर जानी हो Shahid gate. Gore agadi ho aje. Kati ko pora? Lagbhag kati kilometer jati cha? Testo 2 kilometer. Yo cross garne janu pare. Dui ta khola tare pachi ho balla. E la. Dui ta khola tare pachi ho aje. दुईटा होला तर त पहिले सहित चोक खोजेर कहाँ हुन्छ मान्छे त म चलो ठीक छ नयाँ ठाउँको नयाँ अन्दाज टमाटर कति रुपियाँ किलो दिनुभएको छ खै ठुली गरेर बुझे सन्चेराहरू हुनुहुन्छ तपाईँलाई यहाँ खोज्दा खोज्दा मैले तलको चोक तलतिर गएँ कान्छाले भन्थ्यो त्यो सहित चोकको अपोजिटमा जानु होला त्यही कान्छाको ट्रेनिङ सुरु भयो कि त्यही भएर मैले त्यो यता छोडेर आएको थिएँ पल्लो चोकमा भित्र पछि देखेपछि हेर्दै हेर्दै त्यहाँ पनि बिहान हिँडिदिउँ 10 बजे भित्र आउने भनेर भनेको रहेछ त्यही भएर फेरि म पनि बिहानै हिँडेर हामी त 8 बजे यहीँ आएको थियौँ हुँ तुलसीपुर
दुई भएर त्यसलाई उहीँ छोड्दै ब्यारेकमा अनि म आएँ फर्के हो म त हुन्छ हुन्छ फेरि म लागेँ है भेटेकर मैले तपाईँलाई त्यही झुक्क उठाउला कत्रिकीले के भन्नु न सर हजुर म एक हप्ता बस्छु ल हुन्छ खोजे भेट भयो एकदम खुसी लाग्यो 10:30 भएछ म हिँडेँ भयो सरकारी सरकार के हिँड्नु पर्दैन पर्दैन केही पर्दैन मलाई भेट भयो त्यति खुसी लाग्यो यत्रो वर्ष देखेको थिएन तपाईँलाई त्यो फेसबुकमा त देखेको थिएँ के खानु पर्थ्यो नि भेट भयो त गएर भयो त गएर सबभन्दा त्यही त त्यो रानीबोगिया हो बुटोल पनि पुग्नु परेन 10 किलोमिटर ओह्रै हो को रानीबोगिया हजुर तामनगरभन्दा पहिला 1 किलोमिटर 2 किलोमिटर पहिला तामनगरभन्दा पहिलाको चोक के जो एउटा प्रतीक्षालय भएको चोक छ है बोलबम रोड पुग्नु परेन रानीबोगी हो भने पनि रोकिदिन्छ जसले पनि त्यही आउनु होला ठ्याक्कै त्यही बोलबम मन्दिर जाने बाटोतिर हो को ल हुन्छ बुझे म लागेँ है ल हजुर म यहाँदेखि लाग्छु बिस्तारै बिस्तारै गाइज है अहिले ठ्याक्कै चाहिँ तपाईँको 10:30 भयो घोराई घोराईमा 10:30 बजी हिँड्दैछु भने चाहिँ अब कति बजी पुगिने हो यसरी बिस्तारै बिस्तारै हिँड्न लागेको छ लगाएछ है घोराईबाट निक्लियो नर्सन कुरा भयो सहित चोक भनेपछि यहाँनिरबाट अब त सब्जीको उस राख्नुभयो रहेछ बिजी हुनुहुन्थ्यो सब्जी बेच्नमा त्यसले गर्दा अरे कुराकानी गरेँ घर जाऊँ खाना खुना खाऊँ त भन्नुभएको थियो अब कहाँ खाना खानु थाले त भएन त्यही अब 15-16 वर्षपछि नै भेटेँ अन ग्राउन्डमा चाहिँ त्यति हो फेरि यहाँ पनि नपसिकन गएछ भन्नु होला भन्ने हिसाबले नभेटिकन गयो भन्ने हिसाबले अब भेटेर यतातिर बाटो यस्तै ट्याक्क फुटेको अब मर्मत पनि हुन लाग्छ फुटेको घुम्ती किसिम छ नि बाटो त त्यही हो अब ऊ नहुने त बाटो राम्रै छ अलिक फराकैले छ जे होस् अराखाइ जाने बाटोभन्दा चाहिँ अलिक ठुलो पनि छ स्पेस यो यहाँको स्पेस के किन भन्दा उहाँ सुबतिर जाने बाटो यति स्पेस छैन जे होस् यो मर्मत भएर राम्रोसँग हुने हो भने त यो धेरै नै राम्रो हुन्छ यो बाटो मस्त छ क्या बाटो त सिलगढी नभएर बसहरू आएका छन् ठोक्कालाई नि यस्तो गर्छन् है यहाँ सहकारी बजार अरे ओह्रालो रहेछ सर्लक्क धुलो त डल्लै खाने भयो बिहान डल्लै सिथार आएको अन्त अहिले चाहिँ पुरा धुलो डल्लै खाने भयो नि त हौ
ब्लगहरुमा काफी भाइरल भएको होला डाँडे नि त्यो ग्यापमा आएर बाइक पार्क गराएर चाहिँ म यहाँ आएको छु यहाँको सानो भिडियो सर्ट लिउँ भनेर जस यस्तो तरिकाको देखिन्छ यो भाइरल डाँडा यहाँनिर निकै नै तपाईँको चाहिँ नि टिकटकहरू बनाइने गरिन्थ्यो त्यस कारणले गर्दा धेरै सानो देखेको कारणले गर्दा सानो क्याप्चर गरिरहेको छु यहाँको अरू अरू पनि साथीहरू बस्नु भएको छ है यो सब कुरो गर्ने तपाईँलाई अझै राम्रोसँग